के आज भोलि प्रतिस्पर्धा हो अलि राम्रो गर्ने त्यो पनि त हुन सक्छ नि हैन राम्रो गर्ने प्रतिस्पर्धा भयो भने त राम्रो तर त्यो सिस्टम अन्तर्गत हुनु पर्यो नि त हैन जस्तो भन्नुस् न डेमोक्रेसीमा मैले धेरै पटक कुरा गर्छु यो चाहिँ लिडरशिप टिमसँग डेमोक्रेसीमा कहिलेकाहीँ निर्णय प्रक्रिया अलिकति ढिला हुन्छ कहिलेकाहीँ धेरै कचको झा जस्तो लाग्छ कति सुन्ने मलाई थाहा छ नि यो कुरा हजारजनासँग बसिया छ छलफल गर्नु परेको छ भन्ने लाग्छ तर डेमोक्रेसी डेमोक्रेसी नै हो त्यसले अन्तत लङ रन पे गर्छ भन्ने बुझ्नुपर्छ त्यस कारण सिस्टमलाई त हामीले पालना गर्नैपर्छ इन्स्टिट्युलाइजेसनको प्रक्रिया संस्थागत प्रक्रियालाई पालना गर्नैपर्छ त्यस कारण त्योभित्र रहेर हामीले राम्रो काम गर्न एकअर्कालाई सहयोगी हुनुपर्छ म भन्छु पहिला चाहिँ अन्डरस्टुड थ्योरीको कुरा नगरौँ म एक्सनको प्र्याक्टिसको कुरा गर्छु अभ्यास कस्तो भयो भन्ने कुरा यो यो सोको आशय त्यही हो प्रधानमन्त्री जानकार हुनुहुन्छ भलै उहाँलाई त्यति धेरै चिन्ता नहुनुपर्ने किनभने कति धेरै मन्त्रीको विभागै छैन मन्त्रालय नै दिइरहेको छैन ती घर बसिरहेछन् चिया खाइरहेछन् पार्टीको काममा व्यस्त छन् त्यतापट्टि चिन्ता गर्नु भएन तर जम्मा चारवटा पोर्टफोलियो तिनजना उप प्रधानमन्त्री आफूसँग राखेको चारवटा पोर्टफोलियोमा के भइरहेछ को को उप प्रधानमन्त्रीले के गरिरहेछन् भन्ने पनि बेखबर प्रधानमन्त्री अहिले सरकारको कामलाई परिणाममुखी बनाउन र आलोचनाको विषयलाई कमभन्दा कम बनाउन होइन अत्यन्तै सचेत हुनुहुन्छ त्यस कारण यस्ता विषयहरू उहाँको कानमा परेको हुनुपर्छ उहाँले नोटिस लिनुभएको हुनुपर्छ भन्ने म ठान्छु सर तपाईँ 2073 साल मङ्सिर 22 गते जति बेला यो देशमा पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो तपाईँ सरकार सञ्चालनको समितिमा बस्नुभएको थियो तपाईँले त्यतिखेर के भन्नुभएको थियो तपाईँका पार्टी अध्यक्ष प्रधानमन्त्रीको पर्फर्मेन्सको बारेमा म भिडियो देखाउँछु नि कुरा गर्छु यो प्रधानमन्त्री फेल हुने वा सरकार फेल हुने मात्रै कुरा हुँदैन एक त देशले धेरै दुःख पाउँछ देशले सफर गर्छ अर्को हाम्रो पार्टीलाई पनि त ठुलो क्षति हुन्छ त्यस कारणले हामी त अत्यन्तै प्रश्न छौँ कि यो सरकारलाई सफल कसरी बनाउने भनेर हामीले मिहिनेत गर्नुपर्छ भनेर मिहिनेत पनि गरिराखेका छौँ तर चाहिँ मैले अघि नै भने कि त्यसको परिणाम चाहिँ मूल कार्यभारका सम्बन्धमा देखा परिसकेका छैन म मेरो व्यक्तिगत सम्पत्ति चाहिँ पुर्खाले दिया सम्पत्ति पनि होइन मलाई पार्टीले चाहिँ निर्णय गरेर यति दियाऊ तिम्रो चाहिँ खर्च यति हुने भयो भने पनि छैन अहिले र चाहिँ आफूले कुनै आर्थिक उपार्जन हुने व्यवसाय पनि गरेका छैन तर हामी एउटा ढङ्गको जीवन राखेका छौँ 1.5 लाख खर्च हुन्छ हाम्रो भने त्यसको अर्थ के लाग्छ भन्ने मेरो प्रश्न हो त्यसको अर्थ के लाग्छ भने हामी पर्दा पछाडि अरू कसैको निम्ति काम गरिराखेका छौँ जसबाट हामीले शैली राख जुन बेला तपाईँका पार्टी अध्यक्ष त्यस बेलाको सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल अहिलेभन्दा मोर कम्फर्ट सिचुएसनमा हुनुहुन्थ्यो तर आज अघि मैले तपाईँलाई दबाब छ भनेर सोधेँ यति धेरै मन नमिल्ने विचारै नमिल्ने मन मिल्यायो होला मनमा मैले शङ्का गरिनँ तपाईँहरू मन मिल्यायो होला तर विचारै नमिल्ने फरक फरक सिद्धान्त र आदर्श बोकेका दलहरूसहितको सरकार बनाउनु भएको छ र त्यो सरकार बनाएको भोलिपल्टदेखि उप प्रधान अथवा मन्त्री अथवा अरू मन्त्रीहरू अर्काको पोर्टफोलियो अर्काको मिनिस्ट्री लाइन क्रस गरेर आफ्नो पर्फर्मेन्स देखाउन प्रतिस्पर्धा गरिरहेछन् त्यो कति सुशासनमा पर्छ पर्दैन भनेर तपाईँले अगाडि भनिसक्नुभयो र तपाईँले त्यतिखेर औँलाउनु भएको थियो कि तपाईँको प्रधानमन्त्रीले राम्रोसँग पर्फर्म गर्न सकिरहेका छैनन् कम्युनिस्ट पार्टी भनिरहेको छ तर त्यसले गभर्नेन्स सही गभर्नेन्स गरिरहेको छैन भनेर त्यतिखेरै तपाईँले प्रश्न उठाउनु भएको यति धेरै पानी बग्दा यति धेरै समय गुज्रँदा यति धेरै अनुभव बटुल्दा पनि त्यो पहिलेको अवस्थाभन्दा गन्जागोल अवस्थामा परिरहेका छन् तपाईँको पार्टीका अध्यक्ष अथवा प्रधानमन्त्री यसमा दुई तिनवटा कुरा भन्छु सोझो एनालाइज गरौँ मैले पहिला चाहिँ भनेको कुरामा पनि गर्नु भएन भनेको छैन परिणाम अपेक्षित निस्किसकेका छैन भनेको पछि त आएन पनि होइन दोस्रो कुरा चाहिँ के भने अहिले चाहिँ त्यति ठुलो दबाब पहिलाभन्दा अलिकति असजिलो असहज परिस्थिति छ भन्नुभएको छ मैले त्यस्तो सालको असहज परिस्थिति पनि देखाएको छैन मैले चुनौतीहरू त निश्चित रूपमा हुन्छन् होइन कुनै नेगेटिभ आशय छैन होइन बुझेँ मैले बुझेँ अलिकति अलर्ट हुनुपर्छ अलर्ट अलर्टै त्यस कारणले मैले अघि भने अहिले चाहिँ जसरी पनि काम गरेर देखाउनुपर्छ भनेर हाम्रो अध्यक्ष जो सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ अलिक सचेत नै हुनुहुन्छ र यो सबै कुराहरूमा उहाँ अहिले बेखरबर हुनुहुन्न कसरी लैजाने भनेर सोद्धै हुनुहुन्छ छलफल गर्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ त्यस कारणले हामी त्यो सही दिशातिर नै जान्छौँ तपाईँले त्यतिखेर एकदमै त्यो अस्वाभाविक आमदानी कम्युनिस्टका नेता भनेको छ कम्युनिस्ट पार्टीको रूप नाममा भनेको हुँ होइन त्यो कुरा त हाम्रो पार्टीले औपचारिक रूपमै 78 साल साउनको केन्द्रीय समितिको बैठकले निष्कर्ष नै निकाल्यो सर त्यो निष्कर्ष निकालेको निष्कर्षलाई टेकेर तपाईँको अर्थ मन्त्रालयमा अघिल्ला अर्थमन्त्री कति विवादित भए बिचौलियालाई सँगै राखेर बजेट बनायो भने त्यत्रो भण्डाफोर भएन त्यो पुष्टि भएन म त्यसलाई के भन्नु त नि पुष्टि त पुष्टि हुन दिनु भएन तपाईँहरूले होइन त्यसो नभनौँ न
छानबिन गरेर पुष्टि भएन भनेर संसदले गठन गरेको समितिले भने राज्यले चाहे पनि पनि डाकछोप गर्न सक्दैन तपाईले मलाई चाहिँ अर्को कुरा भन्नुस् भनेर अपेक्षा गर्न त मिलेन नि नेपालमा दलहरूले र सरकारले चाहे पनि जसरी पनि मिलाउन सक्ने रहेछ डाकछोप डेमोक्रेसीमा त्यस्तो सधैं सम्भव हुन्न कहिलेकै क्षणिक रूपमा सम्भव हुन्छ तर सधैं सम्भव हुन्न त्यो त इतिहास कुनै समयमा थाहा पनि होला।